हे तारा भाई छोरा मेरा छोरी तारै बहिनी अभागीलाई सुख चैन भैन कतै गएनी चौरासीले छोयो मलाई उबायासी माछे छोर छोरीको पिरले गर्दा जनाई मर्न लाछे मलाई पनि दमको बेथा उछे बातकी रोगी यसले पनि जिन्दगीमा भोग्नु दुःख भोगी हे हामलाई सुख भएन ए हजुर यो जुनीमा छोर छोरी पाएर कहिले काहीँ त मरम कि झैलाउँछ यही डोरीले सुर्केनी लाएर हे जेठो छोरो दस वर्ष भो अमेरिका गएको पाँचै वर्ष पुगिसक्यो ग्रीन कार्ड पाएको पिज्जा बेच्ने जागिर छ रे डलर कमाएको छ घर फर्किन्न भन्छ अरे उतै रमाएको छ बाटो हेरी बसेका थियौ लाउँथ्यो आउँछ कि त उतै घर जाम बसायो रे अमरीकनीसित हे आफू दुखै भोगे हजुर छोर छोरीलाई हुर्काए बढाए जोते हलो ढिँडो र रोटी खाई यिनलाई सहर राखेर पढाए हस् धन्यवाद धन्यवाद दाई तपाईँलाई एकदम दुःख मार्ने गीत गाइदिनु भयो एकदमै दुःख लाग्यो हुन त यो गीत धेरै राम्रो हिटमा आउने पनि मैले भविष्यवाणी हेरिसकेँ तपाईँलाई धेरै धेरै आशीर्वाद छ यो मैले गीत तपाईँ गाउनुहोस् न भन्नको लागि किन भनेको भने असाध्यै मन छोयो र मनभित्र साह्रै पीडा भयो मलाई पनि असाध्यै नै मन पऱ्यो हुन त यस्तै नै भइरहन्छ हरेक समाजमा चलेका घटना रीतिरिवाज चालचलन अनुसार अहिले समाज जस्तो अवस्थामा छ ठ्याक्कै त्यस्तै गीत गाइदिनु हो तपाईँले ठ्याक्कै नै मन छोयो होइन अब धन्यवाद होइन तपाईँलाई मलाई भेटेर कस्तो लाग्यो हजुरलाई भेटेर एकदम खुसी लाग्यो यस्तो यो आध्यात्मिक शक्ति भएको मान्छे सबैलाई सान्त्वना दिने त्यो एउटा जुन शक्ति छ हजुरमा होइन मान्छेहरूलाई चाहिँ मान्छेहरूको यो भौतारिराखेको मनलाई चाहिँ शीतलता दिने जुन शक्ति छ यहाँको शक्तिको बयान त अब म शब्दमा गर्न सक्दिनँ किनकि मैले विभिन्न मिडियाहरूमा अहिले मैले 500-600 मिडियाहरू अहिले पनि मैले युट्युबमा हजुरको हेरिराखेको हुन्छु न्युज म घरमा बसेर पनि अब कसरी शब्दमा कसरी बयान गरौँ एकदम खुसी लाग्यो एकदम खुसी लाग्यो हजुरको शुभ नाम नीलमणी भण्डारी ए नीलमणी भण्डारी त्यही त हजुर एकदमै दुःख लाग्यो अर्को कुरा गीत सुनेर भने खुसी लाग्यो तपाईँलाई भेटेर सबै जस्ता व्यक्ति पनि सधैँ मैले भेट्न पाऊँ देश नेपालले पनि तपाईँको पनि कल्याण गरोस् हाम्रो नेपाल सरकारले पनि तपाईँ जस्ता व्यक्तिहरूलाई पनि उद्धार गरोस् हामी त आठखुट्टा भएका मान्छेले जसो जे गरेर पनि खान सकिन्छ होइन जहाँ गएर पनि सकिन्छ तपाईँ हुन त अपाङ्ग हुनुहुन्छ तर आफै स्कुटर चलाएर आउनुभयो होइन सरकारले यो विचार गरोस् भन्दै हुन त कसैलाई गरेको देख्दिनँ धेरै अपाङ्ग लुला लङ्गडा धेरै छन् हुन त ठुलैको मात्रै हुन्छ अरे भन्छन् हामी गरिब दुःखीले त दुःख आफ्नै ठाउँमा पाएकै छौँ त्यही भएर सरकारले पनि विचार गरोस् अबको सरकारले यस्ता पीडित मान्छेहरूको उद्धार होस् सामाजिक कामका लागि होइन अब तपाईँले पनि यसरी एउटा समाजमा रहेर चर्चित एउटा गायककार हुनुहुन्छ यति मार्मिक गीत गाइदिनु भयो यहाँ सबै आउने भक्तहरू पनि अचम्म आँखाभरि आँसु नआउने कुरै भएन म पनि दुःखी भएँ रुँ भने अहिले फेरि यहाँ बोल्नै पर्ने तर यो गीत सुनेरै गर्नु पर्ला खुसी लाग्यो हजुरको अनुहार हेर्दा मुहार कति राम्रो कति सुन्दर मान्छे भगवान्ले एउटा मान्छेलाई कला दिन्छ भन्छन् मलाई पनि भविष्यवाणी हेर्ने दिने कला जस्तै तपाईँलाई पनि गीत गाउने कला होइन
आफ्नो चाहिँ हात खुट्टा नभएर पनि एउटा मात्रै हात तपाईँको क्लियर देखेँ मैले होइन, यस्तो अवस्थामा पनि तपाईँ एकदमै खुसी लाग्यो दाइ, मलाई धेरै माया गरेर आइदिनु भयो, तपाईँलाई पनि सधैँ माया गर्छु, तपाईँको घर भोजपुर रहेछ, मेरो पोलीको घर धनकुटा हो, हाम्रो त वारिपारी सँगै झन् त्यो चाहिँ झन् असाध्यै धेरै खुसी लाग्यो, र कलाकारिता क्षेत्रलाई अगाडि बढ्नु होला यो मेरो शुभ आशीर्वाद छ। आजका मितिबाट तपाईँमा एउटा शक्ति मैले दिइसकेको छु, त्यो शक्तिको आधारमा तपाईँले धेरै काम गर्न सक्नुहुनेछ। यहाँले आशीर्वाद दिनुहोला, हस् धन्यवाद, युट्युबमा भन्दा नि मेरो उसमै भयो यहाँ, धन्यवाद, फेरि भेटौँला, हस् त।